उद्घाटन करने को लगे एउटा रेलवे को मालगाड़ी ल्यायो चारैतिर बाट प्रचार गर्यो। संघीय सरकारकै कारणले चाहिँ यो रेलवे चाहिँ रोकेको, सरकारले अरबौं रुपियाँ लगानी लगायो त्यसको चाहिँ रिटर्निङ केही पनि देखेन। 2080 जेठ 18 गते निकै तामझामका साथ भारतको बथनाहा विराटनगर कार्गो रेल सेवाको उद्घाटन गरिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाटै मालवाहक कार्गो रेल सेवाको उद्घाटन गर्नुभएको थियो। सो दिन 2400 मेट्रिक टन औद्योगिक कच्चा पदार्थ बोकेको रेल भारतको बथनाहाबाट विराटनगर 18 को बुधनगर स्थित भन्सारको एकीकृत जाँच चौकीसम्म आएको थियो। त्यसैता रेल फर्किएर आएको छैन। रेल फर्किएर नआउँदा स्थानीय सहित उद्योगी व्यवसायी बीच निराशा छाएको छ। हाम्रो पुरा आशा जागेको थियो कि यो एरियामा ठुलै विकास हुन्छ, यो दक्षिणी भेग सुरुमैदेखि उपेक्षित भेग हो र केही हुन्छ भने हामीलाई आशा पलाएको थियो। तर के कति कारणले गर्दा आशै नै मर्यो। हेर्नुहोस् यी घाँसहरू जन्मिसकेको छ, यहाँको अवस्थाहरू कवाडी भइसकेको छ, सरकारले अरबौँ रुपियाँ लगानी लगायो त्यसको चाहिँ रिटर्निङ केही पनि देखिएन। कतै न कतै राज्य नै दोषी हो, राज्यबाट नै यस्तो हामी दक्षिणी भेगलाई उपेक्षित गरिएको जस्तो लागिरहेछ। रेल सेवा सञ्चालन हुँदा भारत सहित तेस्रो मुलुकबाट आयात गरिने माल सामानको ढुवानी भाडा सस्तो पर्ने र समय पनि कम लाग्ने भएकाले औद्योगिक र व्यावसायिक क्षेत्रको विकासमा रेल सेवा कोसे ढुङ्गा साबित हुने भन्दै उद्योगी व्यवसायीले रेल सञ्चालनको माग गर्दै आएका थिए। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा आउने 90% कच्चा पदार्थ भारतको कलकत्ता बन्दरगाहबाट आउँछ, तर सरकारले भारतसँग कलकत्ता बन्दरगाहबाट कार्गो रेल मार्फत सिमेन्ट, क्लिङ्कर, रासायनिक मल र कोइला मात्र ल्याउन पाउने सम्झौता गरेको उद्योगी व्यवसायीले जानकारी दिएका छन्। सम्झौतामा उल्लेख भएका औद्योगिक कच्चा पदार्थमा आधारित उद्योग सुनसरी मोरङ कोरिडोरमा संख्यात्मक रूपमा नरहेकाले उद्योगीले ती सामान आयात नगर्दा कार्गो रेल आउन नसकेको बताइएको छ। कलकत्ताबाट सबै प्रकारको माल सामान ल्याउन पाउने गरी नयाँ सम्झौता गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। कार्गो रेलले निरन्तरता नपाउनु दुःखद विषय रहेको नेपाल उद्योग परिसंघ कोशीका अध्यक्ष पवन कुमार सारडाले बताउनुभयो। त्यो बेलामा उद्घाटन गर्नको लागि एउटा रेलवेको मालगाडी ल्यायो, त्यसलाई अनलोड गर्यो, एकदम चारैतिरबाट प्रचार गर्यो। त्यो पछि कुनै रेलवे यार्डमा माल आएको छैन। हाम्रो कोस्ट बढेको छ, भारत माल अनलोड हुन्छ, त्यो पछि त्यो नेपाली या इन्डियन ट्रकबाट त्यो माललाई ल्याउनु पर्ने स्थिति हो भने त्यो यो आइसिपी बनाएर पनि केही युज भएन, त्यसको महत्त्व भएन। हेर्नुहोस्, अर्बौँ रुपियाँ लगानी भएको आइसिपी हो, त्यसको सदुपयोग भएन भने त्यसको कोस्ट कहाँबाट आउने, मेन्टेनेन्स कसरी हुने, त्यो कुरा राज्यलाई बुझ्नुपर्छ। कलकत्ताबाट रेल मार्फत आउने माल सामानको विराटनगर यार्डमा गोदाम, पार्किङ लगायतको व्यवस्था गर्ने ट्रान्स नेपाल फ्रेट सर्भिसेज प्राइभेट लिमिटेडले भारतीय यार्डको तुलनामा महँगो शुल्क लिने गरेको समेत उद्योगीहरूले बताएका छन्। कार्गो रेल नफर्किएको समस्या त छँदैछ, अर्कोतर्फ कटहरीसम्म लैजानुपर्ने रेलको अन्तिम स्टेशन निर्माणको काम समेत हुन सकेको छैन। कटहरीमा रेलका लागि जग्गा अधिग्रहण गरिएका केही जग्गा धनीले मुआवजा रकम बुझ्न नमानेपछि त्यस क्षेत्रमा रेलका लागि आवश्यक पूर्वाधार समेत निर्माण हुन सकेको छैन। अब जग्गा विवादको कारण चाहिँ वास्तवमा भन्ने त्यो होइन, मुआवजा वितरण भइसकेर बचेको जुन 5 बिघा थियो त्यो पनि जिल्ला प्रशासन कार्यालयले व्यक्तिको खाता खातामा हालिसकेर उनीहरूको किताकाट गरेर रेलवेमा लगिसकेको। अहिले चाहिँ रोकेको कारण सङ्घीय सरकारकै कारणले चाहिँ यो रेलवेको ऊ चाहिँ रोकेको हो। किनभने सङ्घीय सरकारको सबै परियोजना हेर्नु न, गौरवको परियोजनाहरू पनि र अहिले हुलाकी मार्गदेखि लिएर ठुल्ठुलो आयोजनाहरू स्थानीय सरकारको जति छ सबै कम्प्लिट गरेका छ, र सङ्घीय सरकारको जति छ सबै त्यो अन्यल अवस्थामा छ। त्यो चाहिँ सङ्घीय सरकारकै कारणले अन्यलमा रहेको अवस्था चाहिँ देखिन्छ। बथनाहा विराटनगर कार्गो रेल निर्माणका लागि नेपाल र भारत सरकार बीच 2061 सालमा सम्झौता भएको थियो। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर। खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।